Hello and namaste everyone. हाम्रो BNB क्लासको यो अर्को प्रस्तुतिमा तपाईलाई स्वागत छ। सुरु गर्दैछौँ है। आजको हाम्रो टपिक छ auditing. We have a new topic, auditing, लेखा परीक्षण. We will be talking about this. हामी यसको बारेमा केही कुराहरू अगाडि गर्न जाँदैछौँ। लेखा परीक्षण के हो? लेखा परीक्षण भनेको कुनै पनि संस्थाको आर्थिक कारोबारसँग सम्बन्धित लेखा, कागजात, अभिलेख, बिल भरपाई या बिल भाउचरहरूको स्वतन्त्र, निष्पक्ष एवं उद्देश्यमूलक परीक्षण हो। भन्नुपर्दा audit is the inspection of various books of accounts by an auditor, followed by physical verification of inventory and other assets to make sure all the departments are following documented and prescribed system of recording transactions and maintaining the accounting system. भनेपछि लेखा परीक्षणले कुनै पनि संस्थाले आफ्नो वर्षभरि वा निश्चित समय अवधिभित्र जे पनि कारोबार गरेको छ सो कारोबार नियम संगत र कानुन संगत छ कि छैन भन्ने चेक जाँच गर्नु नै हो। Auditing is nothing but checking of the books of accounts whether the transactions so recorded follows the guidelines and the policies laid down by the nation and by the organization itself. यो एउटा सानो अडिटिङको साइकल छ जुन चाहिँ कुनै पनि संस्थाले अडिट गर्दा लेखा परीक्षण गर्दा चाहिँ आफूले पालना गरेको हुन्छ। एउटा साधारण उदाहरण मात्र हो, मैले यो विकिपीडियाबाट यो फोटो लिएको छु। नो योर क्लाइन्ट अर्गनाइजेसन आफ्नो संस्था वा आफ्नो जो पनि आफ्नो कस्टमर क्लाइन्ट हुनुहुन्छ उहाँले चाहिँ पहिचान गर्ने, त्यसपछि अडिट प्लानिङ र स्ट्राटेजी हामीले प्लानिङ गर्नुपर्छ। हामीले कहाँबाट सुरुवात गर्ने, कति वर्षको गर्ने, हैन, कति दिनसम्म गर्ने, कुन क्षेत्रले बढी गर्ने भनेपछि आफ्नो गोल्स, आफ्नो उद्देश्यहरू निर्धारण गर्नुपर्छ। त्यसपछि फिल्ड वर्कको कुरा आयो जसमा चाहिँ हामी विभिन्न जानकारीहरूको सङ्कलन गर्ने गर्दछौँ। कलेक्सन अफ इन्फर्मेसन, एभिडेन्स, हैन, प्रमाणहरू जुटाउने कार्य अगाडि सारिन्छ। त्यसपछि एनालिसिस गरिन्छ, विश्लेषण गर्ने पक्ष हुन्छ, जे पनि प्रमाण, जे पनि जानकारी हामीले प्राप्त गरेका छौँ। त्यसपछि हामी एक्सरसाइज प्रोफेसनल जजमेन्ट, हाम्रो पेशागत एउटा निर्णय वा एक किसिमको हामीले वर्डिक्ट चाहिँ जारी गर्नुपर्ने हुन्छ कि ल यसमा यस्तो भएको थियो, हामीले यसरी गर्दा चाहिँ ठिक होला भन्ने एक सुझावात्मक रूपमा इन अ सजेस्टिभ फर्म। अनि लास्टमा रिपोर्टिङ एन्ड डकुमेन्टेसन, लास्टमा हामीले त्यही सबै कुराहरूको रिपोर्ट गरेर एउटा डकुमेन्टेसन, एउटा अभिलेखीकरण गरेर जो पनि हाम्रो अर्गनाइजेसन हुनुहुन्छ, क्लाइन्ट हुनुहुन्छ उहाँलाई हामीले पेश गर्नुपर्ने हुन्छ। यसरी चाहिँ अडिटिङ गर्दा हामीले विभिन्न स्टेप्सहरू फलो गर्नुपर्ने हुन्छ। अडिटिङ गर्दा हामीले सबभन्दा मुख्य कुरा चाहिँ यसमाको प्रिन्सिपल्सको कुराहरू गर्छौँ, सिद्धान्त जसले भनिन्छ। कस्तो सिद्धान्तमा चाहिँ हामीले कुनै पनि लेखा परीक्षण गर्नुपर्ने हुन्छ। व्हाट कुड बी द बेसिक प्रिन्सिपल्स? लेट्स टेक इट आउट, लेट्स टेक अ लुक। पहिलो स्वतन्त्रता, इन्डिपेन्डेन्स। अडिटरले कुनै किसिमको हस्तक्षेप गर्न मिल्दैन। उसले चाहिँ स्वतन्त्र रूपमा जुन खाता बही हेर्न चाहन्छ, वाट एभर बुक्स एन्ड एकाउन्ट्स he or she wishes to look at, she or he should be allowed without any objection. कुनै किसिमको हस्तक्षेप गर्न हुँदैन, स्वतन्त्र रूपमा कार्य गर्न दिनुपर्छ। वस्तुपरकता, अब्जेक्टिभिटी, हरेक कार्यको एउटा अब्जेक्टिभ हुन्छ, उद्देश्य हुन्छ, वस्तुगत हामीले भन्छ लक्ष्य राखेका हुन्छ। त्यो लक्ष्य आधारमा नै हामीले अडिटिङ पनि गर्नुपर्ने हुन्छ। पेशागत सक्षमता, प्रोफेसनल कम्पिटेन्स, यो त चाहियो। बिना पेशागत सक्षमताले कसैले अडिटिङ गर्न सक्दैन। गोपनीयता, कन्फिडेन्सियलिटी, अडिटिङ जहिले पनि गोपनीय तरिकाले र गोपनीय हिसाबले गरिन्छ। जे पनि त्यसका प्रमाण हुन्छन् माथिल्लो निकायमा सबभन्दा पहिला प्रस्तुत गरिन्छ, त्यसपछि मात्र त्यो रिपोर्टहरू चाहिँ अगाडि सारिन्छ।
पाँचौं प्रमाण तथा अभिलेखाङ्कन, एभिडेन्स एन्ड डकुमेन्टेसन। प्रमाण हामीले जुटाउनु पर्छ, बिना प्रमाणको कुनै किसिमको डकुमेन्टेसन अभिलेखीकरण गर्न पाइँदैन। पेशागत सतर्कता, प्रोफेसनल कसन, हामीले जहिले पनि अडिटिङ गर्दा एउटा पेशागत प्रक्रियाले अघि बढ्नुपर्छ। हामीले कुनै किसिमको पूर्वाग्रह राखेर कुनै किसिमको अरूलाई चाहिँ हानि नोक्सानी पुर्याउने हिसाबले चाहिँ गर्न मिल्दैन। प्राविधिक मापदण्डको पालना, अभोइडिङ बाई टेक्निकल मेजर्स। जे पनि प्राविधिक मापदण्डहरू दिएका हुन्छन्, जे पनि एकाउन्टका आफ्ना टेक्निकल कुराहरू हुन्छन् हैन, प्राविधिक कुराहरू हुन्छन्, त्यसलाई चाहिँ हामीले पालना गरेर त्यसलाई चाहिँ हामीले मानेर आधार मानेर मात्र अडिटिङ गर्नुपर्ने हुन्छ। निष्पक्ष प्रस्तुतिकरण, फेयर प्रेजेन्टेसन। अडिटरकोले आफ्नो धारणा राख्न सक्नुहुन्छ। द अडिटर क्यान प्रेजेन्ट हिज अर हर भ्युज, तर त्यो चाहिँ निष्पक्ष हुनुपर्छ, फेयर। यो होइन कि कुनै किसिमको हामीले चाहिँ कसैलाई गलत हेराउन चाहने या फेरि कसैले चाहिँ राम्रो देखाउन चाहने हिसाबले हामीले गर्न हुँदैन। जे देखिएको छ त्यही चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ। इम्पोर्टेन्स एन्ड निड अफ अडिटिङ। के महत्त्व छ त लेखा परीक्षणको? वाट इज द निड? सबभन्दा पहिला त्रुटिको पहिचान गर्न, डिटेक्सन अफ एरर्स। हुनसक्छ हिसाब किताब गर्दाखेरि केही गल्ती हुन सक्छ, देयर माइट have occurrence of some errors. In order to find out, to detect those errors, तो त्रुटि पहिचान गर्न अडिटिङ गर्न पर्छ। अनियमितताको पहिचान र रोकथाम गर्न, डिटेक्सन एन्ड प्रिभेन्सन अफ फ्रड्स अर इरेगुलारिटिज। कसैले कुनै किसिमको खाता बहीमा एकाउन्टिङ गर्दा केही गलत गरेको छ भने त्यसको पहिचान र रोकथाम दुईटै चाहिँ आवश्यकता हो। कोषको सुरक्षा, सुव्यवस्था र सदुपयोग गर्न, सेफ्टी, गभर्नेन्स एन्ड युटिलाइजेसन अफ फन्ड्स। संस्थाको पैसा, संस्थाको कोषको जे पनि व्यवस्थापन छ त्यो चाहिँ सुरक्षित तरिकाले, सुव्यवस्थित र सदुपयोगित हुनुपर्छ। यो होइन कि जथाभावी खर्च गर्न सकिन्छ। त्यो चेक गर्न, त्यो जाँच गर्न हामीले लेखा परीक्षण गर्नुपर्छ। मितव्ययिता काम गर्न, इकोनोमी इन्डियन। संस्था त्यही बेला मात्र लाभमूलक हुन सक्छ जब उसले हरेक कारोबारमा मितव्ययिता, इकोनोमी आफ्नो पालना गर्छ। खर्चको औचित्यता मूल्याङ्कन गर्न, इभ्यालुएसन अफ अथेन्टिसिटी अफ एक्सपेन्डिचर। हरेक खर्च औचित्य हुँदैन, हरेक खर्च गर्नुपर्ने आवश्यकता हुँदैन। के यो खर्च गर्नुपर्ने आवश्यकता थियो, जरुरी थियो? इन अर्डर टु इभ्यालुएट दैट, auditing is important. आन्तरिक नियन्त्रण प्रणाली सशक्त पार्न, reinforcement of internal control system। संस्थागत इन्टरनल कन्ट्रोल सिस्टमलाई अझ बलियो, स्ट्रेन्थनिङ गर्नका लागि लेखा परीक्षणको आवश्यकता हुन्छ। नियामक प्रावधान पालना भएको सुनिश्चित गर्न, इन्स्योर कम्प्लायन्स विथ लिगल रिक्वायरमेन्ट्स। देशको कानुन या विभिन्न किसिमका ऐन कानुनले के भनिरहेको छ त त्यो कुरा पालना भएको छ कि छैन त्यसलाई चाहिँ सुनिश्चित पार्न पनि हामीले लेखा परीक्षण गर्नुपर्ने हुन्छ। सुझाव प्रदान गर्न, टु प्रोभाइड सजेसन्स इन अर्डर टु मेक स्योर that we do it in a better way. The auditor provides some suggestions after the auditing process. Hence, they provide a fruitful feedback of suggestions. Suggestions को लागि पनि हामीले auditing गराउनु पर्ने हुन्छ। सरकारवालाको इच्छा आकांक्षाको सुरक्षा गर्न, प्रोटेक्सन अफ स्टेकहोल्डर्स इन्ट्रेस्ट। जो पनि सरकारवाला हुन सक्नुहुन्छ, चाहे त्यो कम्पनीको म्यानेजर हुनु होला या फेरि कम्पनीका मालिक हुनु होला, कर्मचारी हुनु होला, सबैको आफ्नो इच्छा आकांक्षा हुन्छ, आफ्नो अपेक्षाहरू हुन्छ। त्यो सबै इन्ट्रेस्टलाई प्रोटेक्ट गर्न पनि अडिटिङले कुनै किसिमको गलत कार्य भइरहेछ भने त्यसको पहिचान गर्न मद्दत गर्छ। प्रतिष्ठा कायम राख्न, मेन्टेनेन्स अफ गुडविल अर प्रेस्टिज। अडिटिङ यतिसम्म इम्पोर्टेन्ट छ, यदि कुनै संस्थाले आफ्नो अडिटिङ गरिरहेको छैन वा गराइरहेको छैन भने त्यस्तो संस्थामाथि कसैले पनि भरोसा गर्दैन, न त सेयर होल्डर्सले, न त गभर्मेन्टले, न त जेनरल पब्लिक। त्यसैले आफ्नो गुडविल, आफ्नो प्रेस्टिज, आफ्नो प्रतिष्ठा, आफ्नो ख्यातिलाई कायम गर्नको लागि र वृद्धि गर्नका निम्ति पनि लेखा परीक्षण आवश्यक हुन्छ। आजको लागि हाम्रो यति नै छ।
please subscribe our channel and don't forget to like and share our video. Thank you so much for being with us. And yes, keep learning with me and B+. We will be back soon.